जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी आमा। श्री स्वस्थानी व्रत कथाको प्रारम्भमा सुरु गर्ने बेलामा हामीले हातमा चन्दन अक्षता फूल लिएर केही संस्कृतका श्लोकहरू पढ्दछौँ। त्यो श्लोकहरू पढिसकेपछि हामीले हातमा लिएको चन्दन अक्षता फूललाई हामी श्री स्वस्थानीको पुस्तकमा अर्पण गर्दछौँ, चढाउँदछौँ। त्यसपछि हामी एकचित्त भएर कथा श्रवण गर्दछौँ। आज म हजुरहरूलाई स्वस्थानी व्रत कथा थाल्नुभन्दा अगाडि भनिने केही श्लोकहरू र श्री स्वस्थानी व्रत कथा सकिएपछि नित्य भनिने अन्तिमका केही श्लोकहरू कसरी चाहिँ शुद्धसँग उच्चारण गर्ने भन्ने बारेमा सिकाउँदैछु। हजुरहरूले भिडियोलाई राम्रोसँग हेरेर मैले भनेका श्लोकहरूलाई राम्रोसँग सुनेर म सँगसँगै हजुरहरूले पनि यी श्लोकहरूको उच्चारण गर्नुहोला। यसरी उच्चारण गर्नुभयो भने हजुरहरूले भन्ने श्लोक पनि शुद्ध हुनेछ। त्यसपछि श्लोक शुद्ध भइसकेपछि हजुरहरूले आफ्नो भाषा अनुसार, आफ्नो लय अनुसार सबैलाई श्री स्वस्थानी व्रतको जुन कथा छ त्यो सुनाउनुहोला। त्यसो गर्नुभयो भने हजुरहरूलाई विशेष श्री स्वस्थानी पराम्बा आमाको कृपा प्राप्त हुन्छ। अब भने आउनुहोस्, कति पनि विलम्ब नगरिकन आजको बसाइलाई प्रारम्भ गरौं। कसरी शुद्धसँग उच्चारण गर्ने त कथाको प्रारम्भमा भनिने श्लोकहरू। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब कथाको समापनमा नित्य कथा सकिएपछि भनिने केही श्लोकहरू। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। हस्त सबैलाई धन्यवाद।